नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय जनता पार्टी राजपाका नेता केशव झासँग समाजवादी पार्टीसँग भइरहेको एकता प्रक्रिया र समसामयिक राजनीतिबारे केन्द्रित भएर छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414906, टेलिफोन नम्बर पुनः एकपटक 55414906मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीले एकीकरणका लागि छलफललाई तीव्र बनाएको बताएका छन्। यद्यपि समाजवादी पार्टीले विस्तारित बैठक बिहिबार बसेको विस्तारित बैठकबाट तत्काल सरकार नछाड्ने निर्णय गरेपछि राजपासँगको एकता प्रक्रिया केही पेचिलो बनेको छ। यसअघि राजपाले एकताका लागि समाजवादी पार्टी सरकारबाट बाहिरिनुपर्ने शर्त राखेको थियो। एकीकृत पार्टीको आगामी सिद्धान्त, निर्वाचन प्रणाली, शासकीय स्वरूप लगायतका विषयमा मोटामोटी सहमति भएको नेताले दावी गरे पनि खास गरी पछिल्लो समय भने नेतृत्वको विषय र सरकार बहिर्गमनको विषय जटिल बन्दै गएको छ। प्रदेश 2मा संयुक्त सरकारको नेतृत्व गरिरहेका दुवै दलको एकता प्रक्रियाका सम्बन्धमा राजपाबाट वार्ता टोलीमा समेत सहभागी नेता केशव झासँग आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। झाज्यू, हजुर हजुर, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, धेरै धेरै धन्यवाद। समाजवादीले सरकार नछाड्ने भयो, अब एकता प्रक्रियामा के हुन्छ? अब सरकार नछाडेपछि त एकता सम्भव नहोला, किनकि हामीले सुरुदेखि नै डे 1 देखि हामीले कुरा गर्दाखेरि हाम्रो चाहिँ यो पनि एउटा प्रमुख शर्त रहेको छ कि समाजवादी पार्टी सरकारबाट बाहिरिनुपर्छ अनि मात्रै एकता हुन्छ। अब यसको पछाडि हामीले हाम्रो चाहिँ धेरै कारणहरू छ, किनकि जस्तै हाम्रै पार्टीका धेरै सांसद, नेता, मन्त्री, कार्यकर्ता जम्मै जेलमा छन् र हामीले पनि यो सरकारलाई सुरुवातमा बन्ने बेलामा समर्थन गरेको हो र हामीले त्यो एउटा विश्वासको वातावरण बनोस् र हाम्रा माग मुद्दाहरू सम्बोधन होस् भन्नका लागि नै हामीले सरकारभन्दा बाहिर रहेर यो सरकारलाई समर्थन गरेका थियौँ र प्रधानमन्त्रीज्यूले पनि हाम्रा माग मुद्दाहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर पछिल्लो समय उहाँले हाम्रो माग मुद्दाहरूमा कुनै चासो नलिएपछि, हामीलाई घातै-घात गर्न थालेपछि बाध्य भएर हामीले चाहिँ यो सरकारलाई दिएको समर्थन फिर्ता लिएर हामी चाहिँ बाहिर आयौँ र त्यस पश्चात हामीलाई कस्तो लाग्यो भन्ने कि अब एउटा वैकल्पिक शक्तिको निर्माण गर्नुपर्छ र सङ्घर्षमा गएर, किनकि वार्ता र संवाद यो सरकारले नसुन्ने रहेछ। हामी 3-4 वर्षदेखि 72 सालको त्यो लामो 6 महिनाको आन्दोलन पश्चात वार्ता र संवादमै थियौँ र अहिलेसम्म पनि वार्ता र संवादमा हुँदा पनि कुनै प्रकारको रिजल्ट ननिस्केपछि हामीले जो जनतासँग एउटा कमिटमेन्ट गरेका छौँ, जनतासँगको जो हाम्रो बाचा छ, त्यसअनुसार चाहिँ यो माग मुद्दा सम्बोधन गराउनलाई हामीलाई सङ्घर्षमा जानुको विकल्प रहेन। त्यसकारण सङ्घर्षमा जाने र वैकल्पिक एउटा धार, वैकल्पिक एउटा शक्ति निर्माण गर्ने भनेर हामीले यो एकता प्रक्रियालाई अगाडि बढाएको हो र यो वैकल्पिक शक्ति निर्माण गर्ने क्रममा सरकारमा पनि बस्ने र सङ्घर्षमा पनि यो चाहिँ दुईटा उल्टो विषय भयो, एकदमै विरोधाभासपूर्ण कुरा भयो र सङ्घर्षमा पनि रहने, सरकारमा रहने यो हुन सक्दैन। यद्यपि पछिल्लो समय माओवादीहरू जङ्गलबाट आइसकेपछि यहाँ चाहिँ सबभन्दा बढी चलेको कुरा कि हामी सरकारमा पनि रहन्छौँ। जाज्यू, त्यो विषय पछि पनि जाउँला हामी। जस्तो अब सरकार 2/3 शक्तिशाली सरकार छ, समाजवादी पार्टी आफै एउटा सहयात्री होइन कि सहयोगी दलको रूपमा छ, सरकारमा रहनु नरहनुले के अर्थ राख्छ तपाईँहरूलाई? होइन, सरकारमा रहनु नरहनुले हाम्रो मतले चाहिँ 2/3 नै पुग्ने होइन, तर हामी एउटा आन्दोलनकारी पक्ष, हामी एउटा स्टेक होल्डर, हाम्रो बेगर त्यहाँको कुनै पनि माग मुद्दाहरू सम्बोधन हुने स्थिति रहँदैन र हामीले त्यसमा चाहिँ बाधा पनि उत्पन्न गर्नु हुँदैन भनेर नै हामीले सहयोग गरेको हो र हामीले जतिखेर सहयोग गर्ने निर्णय गरेका थियौँ त्यतिखेर फोरमले निर्णय गरिसकेको अवस्था थिएन अनि त्यसपछि लगत्तै फोरमले पनि निर्णय गर्यो र हामी चाहिँ यो सरकारलाई समर्थन गरेको। त्यसकारण हामी निस्किसकेपछि पनि यो 2/3 केही खासै फरक परेको छैन। तर के हुन्छ भने सबै कुरा चाहिँ संख्याले मात्रै पनि निर्धारण गर्दैन। फेरि खास गरेर संविधानसँगको विषय के हो भन्ने कि यो सर्वसहमतिको दस्तावेज हुनुपर्छ। हामीले सुरुदेखि भनेका छौँ यसलाई चाहिँ बहुमत अल्पमतको खेल नबनाऊ।
मुलुकमा यस अगाडि पनि धेरै संविधानहरू सर्वसहमतिले बनेका संविधानहरू थिए, तर ती संविधानहरू टिकेनन्। यो त कमसे कम आधी जनसङ्ख्याले यो देशमा अस्वीकृत गरेको संविधान हो। म्याथमेटिकली हाउसमा भएका जनप्रतिनिधिहरूको 90% को यो सहमतिको दस्तावेज भनिए पनि यो चाहिँ त्यो दस्तावेज होइन, यसमा व्हिप जारी गरेर बनाइएको संविधान हो। त्यसकारण हामीले के भन्या भनेपछि यो सर्वसहमतिको, त्यसकारण हाम्रो मतले मायने राख्दछ र हामी एउटा यो देशको उत्पीडितहरूको विभेदमा पारिएका संसदमा हुने अङ्कगणितले त ठुलो अर्थ राख्छ होला नि। संसदमा हुने अङ्कगणितले ठुलो अर्थ राख्छ र त्यही अङ्कगणितको अर्थ राख्ने भएको हुनाले नै एउटा विश्वासको वातावरण बनोस्, किनकि चुनाव अगाडि यो एमाले पार्टीसँग हाम्रो चाहिँ 36 को आँकडा भएको यहाँहरूले पहिला देख्नु भएको अवस्था थियो। एमालेलाई मधेसमा छिर्न पनि असाध्यै अप्ठ्यारो परेको अवस्था पनि यहाँहरूलाई स्मरण नै होला र पनि ती सबै कुराहरूलाई भुलेर हामीले उदारता देखाउँदै होइन, अब राजनीतिमा सधैँ कोही शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन। एउटा अलिकति विवादास्पद हामी बाहिर बसेर एउटा सामान्य जनताले बुझ्ने कुरा नि, तपाईहरू केन्द्रमा समाजवादी पार्टीलाई सरकार छाड्नुपर्ने भन्ने शर्त राखेर नि 2 नम्बर प्रदेशमा तपाईँहरूको आफ्नै सरकार छ, त्यहाँ चाहिँ तपाईँहरू छाड्नु नपर्ने, यो के हो? यो देशमा 3 तहको सरकार छ। हजुर हजुर। एउटा स्थानीय सरकार छ, के सबै ठाउँमा सरकारबाट बाहिर अब हामी आन्दोलनमा गयौँ है भन्न पर्यो? होइन, यसमा महत्त्वपूर्ण विषय छ। यो विषयलाई बुझ्न जरुरी पनि छ। यहाँ साह्रै महत्त्वपूर्ण प्रश्न चाहिँ उठान गर्नुभयो। अब यो कुरा के हो भन्ने, हामी यो देशमा संहिताको लागि लडेको, गणतन्त्रको लागि लडेको पक्ष हौँ। हाम्रो मेहनतले, हाम्रो आन्दोलनले र हामी सबैको आन्दोलनको सङ्घर्षको बलले नै यो मुलुकमा संहिता स्थापित भएको हो र संहिता स्थापित गराउने सवालमा हाम्रा त्यो चाहिँ बटम लाइनहरू के भयो भने, जस्तै हाम्रै कारणले यो देशमा तल पनि 2 तहको सरकार छ, त यो संहिताको म्यान्डेट हो र संहितालाई कार्यान्वयन गराउनु हाम्रो ठुलो चुनौती हो। त्यस अर्थमा चाहिँ हामीले त्यहाँबाट चाहिँ ती सरकारहरूमा हामीले सहभागिता जनायौँ र अर्को कुरा, हाम्रो संविधानसँग जो असन्तुष्टि छ त्यो संशोधनको विषयहरू तलको चाहे त्यो स्थानीय सरकारबाट अथवा प्रदेश सरकारबाट पुरा हुने होइन। हाम्रो माग पुरा हुने भनेको यो सङ्घीय सरकारबाट हो। सङ्घीय सरकारले नै संशोधन गर्नुपर्छ। प्रदेश सरकारले संशोधन गर्ने भइदिएको भए एउटा विषय पनि बन्थ्यो, तर हाम्रो माग मुद्दाहरू तपाईलाई नैतिकताको प्रश्न गरिरहेछु म। होइन, यो नैतिकताको सवाल नै होइन। यो नैतिकता भन्दा नि हामीले नै ल्याएको संहिता यो मुलुकमा, त्यसलाई टिकाउने कि नटिकाउने, किनभने संहिता सङ्घबाट टिक्दैन। संहिता टिकाउने भनेको तल स्थानीय तह र प्रदेशबाटै संहिता टिकाउने हो। त्यो पक्षहरू, त्यो सरकारहरू कमजोर भयो भने मुलुकमा संहिताको अस्तित्व समाप्त हुन्छ। यहाँलाई थाहा होला, स्मरण होला, आज यदि 2 नम्बर प्रदेशमा हामी पनि सरकारमा सहभागी नभएको भए, समाजवादीसँग मिलेर नरहेको भए, यो देशमा संहिताको त मान्छेले छनकै पाउने छैनन्, किनकि अन्य 6 वटा प्रदेश सुतेर बसेको अवस्था छ। एउटा 2 नम्बरको प्रदेश छ जसले संहिताको लागि पुरै देशभरिमा लडिरहेको अवस्था छ। त्यसकारण त्यो संहिता नसमाप्त हुन् भनेर त्यो हाम्रो एजेन्डा हो। हामीले जनताको लागि लडेर ल्याएको त्यो हाम्रो चाहिँ ठुलो चाहिँ सपना थियो र त्यो पुरा गरेको अवस्था भएको हुनाले त्यहाँबाट हामी निस्किन बित्तिकै संहितामाथि पनि ठुलो प्रहार हुने खतराहरू छन्। त्यसकारण हामी तल चाहिँ त्यसलाई जोगाएर राख्ने प्रयत्नमा छौँ। अब मान्छे हुँदाहुँदै त मान्छेले के पनि भन्छन् भन्ने कि अब यिनीहरू चाहिँ सांसद छन्, भत्ता खान्छन् र पनि यिनीहरू आन्दोलनको कुरा गर्छन् रे। त्यो भन्नलाई त मान्छे जे पनि भन्न पाए। ज्यू तपाईँहरूले झन्डै 1 दशकदेखि कुनै न कुनै रूपमा जबरजस्त रूपमै भनौँ यो मुद्दा उठाउँदै आउनु भएको छ, तर यो मुद्दा कहिले पनि पार लाग्न सकेन। यो बीचमा संविधान सभा निर्वाचन भयो, अब संविधान जारी भइसकेपछि पनि अब संघीयता कार्यान्वयन भइसकेको छ, 3 तहको सरकार बनिसकेको छ, विभिन्न कालखण्डहरू पार गरेर बल्ल 2 तिहाईको स्थिर सरकार बनिरहेछ। अब प्रदेश 2 मा सबैभन्दा पछाडि परेको समुदाय जाति भनेर तपाईँहरूले त्यत्रो आन्दोलन चाहिँ गर्दै आउनुभयो। अहिले त्यहाँ तपाईँहरूको आफ्नै सरकार छ, बिस्तारै यो अब आर्थिक समृद्धिको विषय उठाए हुँदैन? होइन, यस्तो छ, आर्थिक समृद्धि तब मात्रै सम्भव हुन्छ जब तपाईँले राजनीतिक अधिकारहरू प्राप्त गर्नुहुन्छ। हामीले भनेको संहिता 2 नम्बर प्रदेशमा त सबै चाहिँ डाडु पन्नियो, जम्मै शक्तिहरू तपाईँहरूकै हातमा छैन। त्यो गलत कुरा हो। यहाँले के बुझिदिनु पर्यो भन्ने कि हामीले जो संहिता भन्यौँ, संहिता भनेको स्वायत्त प्रदेशहरू बनाउने भनिएको थियो, जसमा कि यो परराष्ट्र नीति अनि सेना र मुद्रा यो 3 वटा अधिकार बाहेक जम्मै अधिकार प्रदेशमा हुनु पर्थ्यो। तर यहाँलाई थाहा होला, सरकार त छ, न प्रदेशको आफ्नो कर्मचारी छ, न प्रदेशको आफ्नो चाहिँ मेकानिजम छ, कुन कार्यालय हुने मातहतमा त्यो पनि अहिलेसम्म निर्धारण राम्रोसँग गरिएको अवस्था छैन। सरकारको आफ्नो चाहिँ कर प्रणाली के हुने, राजस्व के कति हुने, त्यसलाई यसरी बाँधेको छ कि हरेक कुरामा बाधा अड्चन छ। यो 2 नम्बर प्रदेशले मात्रै भोगेको समस्या त होइन यो? होइन, पर्याप्त बजेट पनि छैन। अर्को कुरा, यहाँले कानुन हेर्नु हो भने
संविधानमा चाहिँ सरकारको बिना चाहिँ प्रशासनको सरकार हुन्छ कुनै सरकारले कुनै कुरा एक्सन गर्नलाई खोइ त प्रहरी प्रशासन सरकारसँग सबैको आफ्नो आफ्नो प्रहरी प्रशासन हुनेछ भनेर भनिएको छ। एउटा प्रदेश दुई सरकारले चाहिँ प्रहरी विधेयक ल्याउँदाखेरि यो पुरै देशमा चाहिँ खैला मैला मचेको यहाँले हेर्नु भएको होला भनेपछि अनि प्रदेश सरकार पनि भन्ने अनि त्यसलाई चाहिँ उसको अधिकार पनि प्रयोग गर्न नदिने संविधानमा भएकै अधिकार अनि त्यसपछि चाहिँ यो प्रदेश सरकार चलेन प्रदेश सरकारले केही गरेन भन्ने पनि चाहिँ कसरी सम्भव होला? सरकार नामको लागि त सरकार भयो तर अधिकार केही छैन। त्यही अधिकारको लागि लडाई अझै पनि जारी छ। सरकार विरुद्ध आक्रोश चाहिँ पोखिरहने आफ्नो एजेन्डा स्थापित गर्न नसक्ने अलिकति सत्ताको स्वाद चाख्न पायो भने चाहिँ फेरि गइहाल्ने यस्तो ढुलमुली प्रवृत्ति कहिलेसम्म? होइन कहाँ देख्नुभयो हामीले सरकारमा गएको? अहिले पछिल्लो समयमा त जानु भएको छैन यो 10 वर्षमा त हजुर हजुर कि 2070 सालदेखि हामीले जनतासँग जे कमिटमेन्ट गर्यौं जबसम्म संविधान लेखिदैन संविधानमा हाम्रो अधिकारहरू देखिदैन तबसम्म हामी सरकारमा जाँदैनौँ भनेर हामीले 70 सालदेखि कराइरहेको आज यो 76 सालमा छौं 6 वर्ष भइसक्यो अनि हामी चाहिँ कहाँ सत्तामा गयौं त? कहिले गयौं सत्तामा? हतारो त छ होला है? कुनै हतारो छैन। हामीले त प्रश्न हामीलाई प्रधानमन्त्रीज्यूले अहिले पनि हामीलाई भनिराख्नु भएको कुरा के हो भने राजपा सरकारमा आओस् हामी यो प्रक्रियाहरू पनि अगाडि बढाउँछौं तपाईहरु आउनुस् सरकारमा भनेर बारम्बार भनिराख्नु भएको अवस्था जाँदा के भयो त अनि सरकारमा आउनुस् हामी सक्दैनौं। यसकारण जान सक्दैनौं कि हामी पहिला पनि समर्थन गरेर हेरिसकेका छौं र बाहिरबाटै समर्थन गरेका थियौं तर चाहिँ हाम्रा माग मुद्दाहरू सम्बोधन भएनन्। त्यसकारण हामीले के भनेको पहिला माग मुद्दाहरू पूरा गर्नुस् अनि हामी चाहिँ च्यारिटी खोलेर बस्या होइन। पार्टी भनेको सत्तामा नजाने होइन। तपाईले राजनीतिक दल खोलेर संघर्षमा मैदानमा आइसकेपछि तपाई सरकारमा जाने नै होइन भन्ने कुरा होइन त्यो फेरि अर्को कुरा होला। तर हाम्रो भनाइ के हो भने हाम्रो कमसेकम माग मुद्दा त पूरा गरिदिनुस्। हाम्रो पनि नैतिकताको प्रश्न छ नि कि हाम्रा मन्त्रीहरूमाथि मुद्दा लगाएको छ हाम्रो सांसद अझै जेलमा छ हाम्रो नेता कार्यकर्ता जेलमा छ हामी के नैतिकताले जाने सरकारमा? ती माग मुद्दाहरू फिर्ता गर्नु परेन कि हामीले मात्रै यो देशमा यस्तो आन्दोलन गरे हो? त्यस अगाडि पनि त योभन्दा भयानक आन्दोलनहरू भएका छन्। 20-20 हजार जनता मारेर आएको पार्टीहरू सरकारमा छ। त्यस अगाडि पनि यही एमाले पार्टी कांग्रेस पार्टी स्वयं चाहिँ सशस्त्र जनयुद्ध चलाएर आएको पार्टीहरू हो। हामीले त कमसेकम शान्तिपूर्ण आन्दोलन गरेका छौं। तपाईहरु कुनै अलिकति विषयान्तर भयो कि जस्तो समाजवादी पार्टीसँगको एकता प्रक्रियाकै विषयमा कुरा गरौँ। लामो समयदेखि तपाईहरु दुईटै पार्टीले एउटै मुद्दा उठाउँदै आउनुभयो बारम्बार कुनै पार्टी सत्तामा जाने कहिले नजाने यस्तो किसिमको पनि देखियो। एकता प्रक्रिया पनि लामै समय देखियो। अहिले आएर अब अगाडि बढ्ने सम्भावना निकै कम देखिएको छ। सहमति हुने अथवा एकता प्रक्रिया अघि बढ्ने के सम्भावना देखिन्छ? अब यसमा के हो भने सुरुदेखि यहाँलाई थाहा होला 3 वटा महत्त्वपूर्ण पाटो थियो एकता प्रक्रियाको। हजुर हजुर। पहिलो चाहिँ एउटा राजनीतिक जो समझदारी हुन्छ वैचारिक नीतिगत सैद्धान्तिक कुराहरू विचार आदर्शका कुराहरू भन्ने पाटो थियो जसमा यहाँले भन्नुभयो सुरुदेखि कि लगभग सबै कुराहरू मिलिसकेको अवस्था छ। हामीले त्यसलाई एक प्रकारले टुङ्ग्यायौं चाहे शासकीय स्वरूपको बारेमा होस् अथवा निर्वाचन प्रणालीको बारेमा होस् अथवा चाहिँ समाजवाद त भनियो समाजवादी पार्टी बनाउँछौं भनेर हामीले भन्यौं तर त्यो कस्तो समाजवाद हुने त त्यो चाहिँ हामीले सामुदायिक समाजवादको रूपमा खाली यो मुलुकमा चाहिँ लोकतान्त्रिक समाजवाद भनी चाहिँ एउटा बीपीको समाजवाद भनेर अगाडि बढ्यो तर त्यो अगाडि बढ्न सकेन। त्यसकारण मुलुकमा चाहिँ सामुदायिक समाजवाद त्यो बोलिभियामा जुन प्रकारको समाजवादको प्र्याक्टिस गरिन्छ त्यो समाजवादको रूपमा चाहिँ हामीले सामुदायिक समाजवादलाई नै यो एक लोकतान्त्रिक समाजवादको उन्नत खालको यो समाजवाद हो यसलाई चाहिँ अभ्यास गरेर अगाडि बढ्ने गरी हामी अगाडि जाने र मुलुकमा चाहिँ यो आगामी सिद्धान्त निर्वाचन प्रणाली र शासकीय स्वरूपमा तपाईहरु करिब सहमति चाहिँ मात्रै होइन एउटा नयाँ प्रयास पनि हो। के हो भनेपछि त्यो यहाँले गम्भीरतापूर्वक सुनिदिनु होला कि यो के हो भनेपछि हामीले यो मुलुक भनेको विविधतायुक्त मुलुक हो। हामीले यसलाई चाहिँ बहुभाषिक अनि बहुसांस्कृतिक बहुधार्मिक समाजको रूपमा हामीले यसलाई हाम्रो प्रस्तावनाले नै व्याख्या गरेको छ संविधानको। अर्थात् हामीले के भन्यौं भने यो नेपालको गठनदेखि नै नेपाल बनेदेखि नै नेपालको जो विशेषता छ त्यो खास पृथ्वीनारायण शाहले जो भन्ने गरेको नेपाल 4 जात 36 वर्णको साझा फुलवारी भनेर जुन चित्रण गरेका थिए जुन फर्मुलामा उनले नेपाललाई चाहिँ एकीकरण गरेका थिए त्यो के हो भनेपछि यो बहुराष्ट्रिय राज्य हो। त्यसकारण नेपालमा जो बहुराष्ट्रिय राज्यहरूको स्थापनामा जोड दिने त्यो बहु पहिचानहरूलाई जोड दिने त्यो सबैको अधिकार सुरक्षित गर्ने सबैको स्वाभिमानको रक्षा गर्ने सबैको पहिचानको रक्षा गर्ने र सबैको अधिकारको रक्षा गर्ने उद्देश्यका साथ यो सामुदायिक समाजवादको रूपमा यसलाई अगाडि बढाउने गरी सैद्धान्तिक रूपमा हामी सहमत भइसकेका छौं। पहिलो कुरा। दोस्रो कुरा के हो भनेदेखि कि यसको अर्को दुईटा पाटो छ। एउटा नेतृत्व व्यवस्थापन
जो नेतृत्व व्यवस्थापनमा पनि लगभग हामीले सबै कुराहरू टुङ्ग्याइसकेका छौँ नेक टु नेक एकदम नेतृत्वमा टुङ्ग्याउने भने चाहिँ तपाईँहरूको पार्टीमा पहिले नै 6 जना अध्यक्ष हुनुहुन्छ अब 2 जना समाजवादी पार्टीबाट 2 जना थपिएपछि 8 जना अध्यक्ष हुने गरी सहमति हो अथवा 1 जनालाई मान्ने हुने गरी केही सहमति भएको छ? होइन हेर्नुस् यसमा के हो भन्ने कि मुख्य रूपमा कुरा के हो भने हामीहरूले पनि त हाम्रो पार्टीमा 6 जना अध्यक्ष भए पनि त्यो अध्यक्ष मण्डल भनेको एउटा अध्यक्ष हो त्यो एउटा नयाँ अभ्यास थियो 2 महिनामा पाला पुर्याइरहनु भएको छ अहिले होइन मैले त्यही त भनिरहेको छु त्यो अध्यक्ष मण्डल भनेको पनि एउटा अध्यक्ष हो नामको लागि त्यो अध्यक्ष मण्डल त्यो प्र्याक्टिस छ दुनियाँमा कयौं मुलुकहरूमा छ त त्यो प्र्याक्टिस पनि यहाँ हामी चाहिँ त्यसको लागि अहिले तयार नभएको हुनाले हामीले पनि निर्णय गरेर के गर्यो भने अब हामी चाहिँ इन्डिभिजुअल महाधिवेशनमा जाँदा पनि एकल अध्यक्षीय प्रणालीमा जाने त हामीले पहिला नै निर्णय गरिसकेका थियौँ त्यसकारण त्यो 6+2 हुने होइन कि हामीले के भन्यौँ भने कि अहिले हामीले एकीकरण गर्दा केन्द्रीय समितिमा एकैजना अध्यक्ष हुन्छ तर अन्य समितिहरू हुन्छ जसमा कि केही अध्यक्षहरूलाई सेटिङ गर्ने जस्तै त्यहाँ 2 जना अध्यक्ष छ भने हाम्रो पार्टीको तर्फबाट पनि 2 जना अध्यक्ष कै रूपमा हैसियतमा त्यहाँ राख्ने मान्नुहुन्छ अन्य अरु बाँकी 4 जना मैले यहाँलाई भन्दैछु त्यो रूपमा राखेर अनि बाँकी नेताहरूलाई चाहिँ वरिष्ठ नेताको रूपमा वरिष्ठ उपाध्यक्षको रूपमा आदि इत्यादिको रूपमा मिलाएर चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरामा नेतृत्व व्यवस्थापनको जो कुरा छ त्यसमा चाहिँ हामी एक प्रकारले पुरै चाहिँ सबै कुरा मिलिसकेको अवस्था कुनै बाधा छैन। यो छ भन्ने कि थियो भन्ने झाज्यू जस्तो अब त सरकारबाट नबाहिरिने भए पछाडि समाजवादी पार्टी तपाईहरु त अब एकता प्रक्रियाबाट बाहिरिनुहुन्छ होला। म आउँदैछु त्यतैतिर आउँदैछु त्यसकारण आजको दिनसम्म अझै पनि बैठक उहाँहरूको जारी छ आज पनि उहाँहरूको बैठक जारी छ आज के निर्णय आउँछ भन्ने पनि महत्त्वपूर्ण कुरा हो र अझै पनि टाइम भएको हुनाले मैले यहाँलाई एकदम वर्तमान कालकै वाक्यांशहरू प्रयोग गर्दैछु र त्यसमा चाहिँ के भयो भने त्यो स्थिति हामीले अस्ति उहाँहरू बैठक बस्नु उहाँहरूको पदाधिकारी बैठक बस्नु बसिसकेको भोलिपल्ट नै हामी बसेर जो फाइनल कुराकानी गरेका थियौँ त्यसमा पनि कुरा अनुसार के हो भने अन्तिम कुरा तेस्रो शर्त जो हाम्रो थियो त्यो थियो सरकारबाट बहिर्गमन किनकि सरकारबाट बहिर्गमन नहुन्जेलसम्म सङ्घर्ष पनि हुँदैन र वैकल्पिक धार पनि निर्माण हुँदैन त्यसकारण हामीले तपाईहरु सरकारबाट बाहिरिनुपर्छ अनि मात्रै एकता हुन्छ भनेर बारम्बार भनेका छौँ जो जगजाहेरै छ सबैले जाने बुझेको कुरा हो। अब यहाँले भने जस्तै यदि एकछिनलाई कल्पना गरौँ यदि उहाँहरूले आज सरकारबाट समर्थन फिर्ता लिनु भएन भन्ने अनि के हुन्छ भनेदेखि कि यो एकीकरण तत्काललाई सम्भव हुँदैन। यसकारण हुँदैन कि हामीले सुरुदेखि भनेका छौँ हामीलाई सङ्घर्षमा जानु छ हामीलाई वैकल्पिक शक्ति निर्माण गर्नु छ त्यसकारण यदि उहाँहरू सरकार छोडेर आउनु भएन भने तत्कालको लागि यो एकता प्रक्रिया टुङ्गिन्छ अब पछि भोलिको दिनमा कहिले के होला त्यो भविष्यको कुरा रह्यो। हजुर तपाईलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ अब हामी ब्रेकतर्फ जाँदैछौँ ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ कृपया टेलिफोन सम्पर्कमा छोटो समयका लागि बसिदिनु हुन म तपाईँलाई आग्रह गर्दछु कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राष्ट्रिय जनता पार्टी राजपाका नेता केशव झासँग समाजवादी पार्टीसँगको एकीकरण प्रक्रिया खास गरी राष्ट्रिय राजनीति बारे केन्द्रित भएर छलफल गरिरहेका छौँ। झाज्यू हजुर पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर धन्यवाद। अब केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई मैले धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। विनोद खवासले झापाबाट चन्द्र राईले सिराहाबाट सोध्नु भएको छ उहाँहरूको एउटै आशयको प्रश्न छ भारतले नेपाली भूमि लुपु लेक लिम्पिया धुरा कालापानी कब्जा गरेको विषयमा पार्टीको आधिकारिक धारणा के हो यस विषयमा पार्टीले किन आवाज उठाउन सकेन भन्ने सोध्नु भएको छ उहाँहरूले। अब यसमा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि पार्टीको विषय रहेन। अहिले सुरुमा पनि मैले कति कुराहरू भन्दाखेरि त्यो परराष्ट्र मामिला भन्ने कुरा देशको कुरा हुन्छ त्यसमा चाहिँ पार्टीले बोल्नु पनि हुँदैन र पार्टीका नेताहरूले बोल्ने हो जो नेताहरूले आफ्नो तरिकाले सबैले आफ्ना अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ। यसको स्थिति के हो भने यसमा हामीले प्रष्टै आफ्नो मान्यताहरू राखिसकेको अवस्था छ। हामीले सर्वदलीय बैठकमा पनि आफ्नो कुराहरू प्रष्ट पारेका छौँ र हामीले के भनेका छौँ भने यो कूटनीतिक तरिकाबाट सुल्झाउने कुरा हो। अब यसमा चाहिँ के भन्छ बोर्डरमा जुन किसिमले जहाँ मानव बसोबास छ त्यहाँ चाहिँ हामीले जसरी सुरक्षा गरिरहेका छौँ बोर्डरको त्यो गरि नै रहेका छौँ त्यसमा कसैले कसैलाई भन्नुपर्ने कुरा भएन। त्यस विषयमा चाहिँ यहाँ काठमाडौँमा कसैको झन्डा जलाएर कसैको पुतला जसरी अब यो मुद्दामा लगाएर चाहिँ यो समस्याको समाधान हुँदैन र त्यस्ता राष्ट्रवादी तत्त्वहरू जसले आफूलाई यसरी चाहिँ खुब विरोध गर्दैमा राष्ट्रवादी तत्त्व भइन्छ भनेर जसले मानेका छन् त्यो सबभन्दा राष्ट्रिय विरोधी र उग्र राष्ट्रवादीहरू हुन् तिनकोबाट यो मुलुकमा सिनको पनि भाट्ने स्थिति हुँदैन।
र हामी त्यसमा प्रष्ट छौँ। यो सार्वभौमिकताको मुद्दामा जसरी यतिखेर अब त्यो भारतले सीमा मिचिएको भन्ने खबर आए बित्तिकै जुन सरकारले सर्वदलीय बैठक बोलायो, तपाईँहरू पनि जानुभयो, सबै दल जसरी अहिले राष्ट्र एक ठाउँमा उभिन सकियो त्यो ठाउँमा तपाईँहरूले पनि आफूलाई उभ्याउनु भएको छ कि छैन भन्ने आशयमा थियो सरकारको त्यो आशय त अब सबैले बुझेकै छन् नि। प्रधानमन्त्रीले नै प्रष्ट रूपमा भनेपछि तपाईँहरूको पनि साथ छ। देशको सारा राजनीतिक दलहरू एक ढिक्का भएर हामी चाहिँ यसमा चाहिँ कूटनीतिक पलबाट यसलाई सुल्झाउने भन्ने मलाई आत्मबल मिलेको छ भन्नुको अर्थ त हामी यसको देशको तेस्रो ठुलो पार्टी यसको विरुद्धमा छौँ भन्ने त कुरै भएन। पहिलो कुरा तपाईहरुको पूर्ण साथ रहन्छ सरकारलाई, संशय नै भएन। तपाईहरुको पूर्ण साथ समर्थन छ। यो कूटनीतिक प्रयासबाट गर्नुपर्छ र यसमा हल्लाको भरमा जानु हुँदैन। अब किनभने यो आजको समस्या होइन, 60 वर्षदेखि भारतको नक्सामा त्यो छ, हाम्रो नक्सामा कहिले त्यो पार्ट देखिएको स्थिति छैन। त्यसकारण तथ्य र प्रमाणहरूको आधारमा जुन पोर्सन हाम्रो हो त्यसमा क्लेम गरेर हामीले तत्काल यसलाई चाहिँ सुल्झाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट भारतीय हेपाहा प्रवृत्तिलाई चाहिँ कसरी लिनु भएको छ? लामो समयदेखि उहाँले त तपाईँहरूको पार्टीसँग पनि जोड्नु भएको छ, तपाईँहरूको पार्टीमा पनि निकै खेले भारतीय पक्षहरू भनेर सोध्नु भएको छ उहाँले। होइन, हाम्रो पार्टीमा होइन, उहाँलाई गलत इन्फर्मेसन रहेछ। यो देशमा काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूमा त्यहाँको बढी प्रभाव छ, उहाँहरूले खेलेको छ र देश पनि सञ्चालनको गतिविधिमा, सरकारी सञ्चालन गतिविधिमा सबै त्यहाँबाटै सञ्चालनमा छ। हामीहरू त कहिले पनि शासन सत्तामा रहेनौँ, हामी नेतृत्वमा रहेनौँ, सबै त अन्य दलहरू यिनै दलहरू रहे। त्यसकारण देशमा कहाँ के बेचिएको छ भन्ने कुरामा हाम्रो कुनै हात पनि छैन। त्यसकारण उहाँलाई यो इन्फर्मेसनको अभाव देखिन्छ र हाम्रो पार्टीमा कसैको दबाब पनि छैन। अझै स्पष्ट पारिदिनु होला। राजु बजगाईले धेरै श्रोताको तपाईँहरूको पार्टीसँग सम्बन्धित प्रश्नहरू नै छ। राजु बजगाईले सोध्नु भएको छ पाटनबाट भनेर, उहाँले यो पार्टीमा तपाईँहरूको मुद्दा कमजोर हुनु भारतीय पक्षले हात उठाइदिँदा हो कि होइन भनेर सोध्नु भएको छ उहाँले। होइन, हामीलाई अरूसँग मतलबै हुँदैन। यो देशमा दुर्भाग्य के छ, जब उत्पीडितहरूले आफ्नो अधिकारको कुरा गर्छ त्यसलाई चाहिँ विदेशी भूमिसँग, विदेशसँग त्यसलाई मुद्दालाई जोड दिने अनि त्यो मुद्दालाई कमजोर बनाउने ठुलो यहाँ षड्यन्त्र भइरहन्छ। हाम्रो मुद्दा भनेको हाम्रो यहाँका निमुखा जनताको लागि हो, विभेदमा पारिएका जनताको लागि हो, उत्पीडनमा पारिएका जनताको लागि होस्, चाहे त्यो मधेसी होस्, आदिवासी जनजाति होस्, खस आर्य होस्। हामीले सम्पूर्ण देशमा रहेका उत्पीडितहरूको लागि बोल्ने हो, आवाज उठाउने हो र हाम्रो अहिलेसम्मको जति पनि माग मुद्दाहरू हामीले उठाएका छौँ, चाहे जे पुरा भएका छन् त्यो कुनै पर्टिकुलर मधेसको जनताको लागि मात्रै पनि होइन, पुरै सारा देशको लागि राष्ट्रिय मुद्दाहरू भएको हुनाले हाम्रो कुनै पनि माग मुद्दाहरू न कमजोर भएको छ न हाम्रा कुनै माग मुद्दाहरू अरूले भनेर हामीले उठाएका छौँ। बरु यहाँ चाहिँ कति माग मुद्दाहरू हामीले गणतन्त्रको लागि आन्दोलन गरिरहँदाखेरि, दोस्रो जनआन्दोलन गरिरहँदाखेरि कहिले पनि धर्मनिरपेक्षताको मुद्दा थिएन त्यसमा। तर चाहिँ अचानक चाहिँ कहाँ कसरी आयो भन्ने कुरा, कसको खेलोमेलो छ भन्ने कुरा उहाँहरूले सबैले बुझ्नु भएकै छ। त्यसकारण हाम्रो जति पनि माग मुद्दाहरू छ जम्मै राष्ट्रियको जनतासँग जोडिएको विषयवस्तुहरू छ र कसैको त्यसमा प्रभाव छैन। श्याम खतिवडाले सुनसरीबाट, डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ तपाईँलाई जनताले जनमत चाहिँ विकास र समृद्धिका लागि दिए, 2 नम्बर प्रदेशमा उल्लेखनीय प्रगति अहिलेसम्म देख्न सकिएको छ, खालि राजनीति मात्रै भन्नुहुन्छ, विकास र समृद्धि चाहिँ कहिल्यै देख्न नपाइने भए है जनताले भनेर सोध्नु भएको छ उहाँले। होइन, यो प्रश्नको मलाई लाग्छ पहिला पनि उत्तर आइसकेको हुनुपर्छ। हामी अधिकारको लागि अझै पनि लड्दैछौँ, अधिकार पुरा भइसकेको छैन। अधिकारहरू नभएको हुनाले हामीले यो समृद्धितर्फ र विकासतर्फ चाहिँ फड्को मार्न सकिरहेका छैनौँ। जसै गरी हामीसँग साधन स्रोत जुड्छ र अहिलेसम्म सबै प्रदेशहरूमा तुलना गर्नुभयो भने सबभन्दा बढी कामहरू चाहिँ 2 नम्बर प्रदेशमा भएको छ। जुन 2 नम्बर प्रदेशको कुरा गर्नुभयो जहाँ सरकार, यद्यपि हामी 2 नम्बर मात्रैमा सीमित छैनौँ, पुरै राष्ट्रव्यापी पार्टीको रूपमा अगाडि बढेका छौँ। हामीलाई पुरै देशभरिबाट मतदान भएको छ। तर साथीहरूले पनि भन्ने बेलामा खालि 2 नम्बर भन्नुहुन्छ र पनि 2 नम्बरकै कुरा गर्ने हो भने जति पनि प्रदेशहरू छ यो पछिल्लो समय संहिता आइसकेपछि सबभन्दा बढी यदि कामहरू भएको छ भने त्यो 2 नम्बर प्रदेशमै भएको छ र ढुक्क हुनुहोस् 2 नम्बर सबै प्रदेशभन्दा अगाडि निस्किन्छ विकासको मामलामा। युद्धप्रसाद लामिछानेले सोध्नु भएको छ झापाबाट, सत्तामा सहयात्री बनेर समाजवादी पार्टी जस्तै आफ्नो मुद्दा उठाए हुँदैन भनेर सोध्नु भएको छ। त्यो हामीले चाहिँ सत्तामा सहभागी भएर बाहिरबाटै समर्थन गरेर यो सरकारलाई चाहिँ पुरै समर्थन गरेर हामीले चाहिँ अगाडि बढ्ने प्रयास गरे हो। हामी 1 वर्षसम्म कुर्यौँ। आज भोलि गर्दा गर्दै बारम्बार हामीलाई विभिन्न बहानामा चाहिँ हाम्रो माग मुद्दाहरूलाई पछाडि धकेल्ने काम भयो र उल्टै हाम्रा नेता कार्यकर्ताहरूलाई छानी पचाउन थालिसकेपछि हामी बाध्य भएर समर्थन फिर्ता लिएको हो र त्यो उहाँले हामीलाई दिएको सुझाव अनुसार हामीले त्यो प्रयोग पनि गरिसकेको अवस्था हो। त्यो काम लागेन।
त्यसकारण अब जनताको अधिकारको निम्ति हामीलाई चाहिँ सङ्घर्षमा जानुको विकल्प रहेन। तपाईँले यो समर्थन फिर्ता लिएको कुरा गर्नुभयो नि, जस्तो तपाईँले त्यो सुरुमा चाहिँ संविधान संशोधनको मुद्दा तपाईँले जुन लामो समयदेखि उठाउँदै हुनुहुन्थ्यो, सरकार 2/3 बहुमत पुग्नै लाग्दाखेरि सरकार बनिरहँदाखेरि तपाईँहरू 81 हतासिएर त्यो बेलामा किन समर्थन गर्नुभएको थियो सरकारलाई? होइन, 81 हतासिएर गरेकै होइन, हामी एकदम सुझबुझका साथ। तपाईँलाई लाग्छ नि बारम्बार यो झुटो आश्वासन दिन्छ सरकारले हामीलाई भने, त्यो आश्वासन लाग्दै गर्दाखेरि राजनीतिमा के हुन्छ भने पछिल्लो अनुभव तपाईँलाई अहिले काम लाग्दैन। जब पात्र परिवर्तन हुन्छ, प्रवृत्ति पनि परिवर्तन हुन्छ। हामीलाई के लाग्यो भने त्यो नयाँ अलिअलि विश्वास लाग्यो सरकार, नयाँ सरकार डेभलप भयो, नयाँ सरकार बन्यो, त्यहाँ चाहिँ एउटा हाम्रो मान्यता राख्ने पक्षधर पनि थिए, माओवादी पक्षधरहरू थिए जो क्रान्ति गरेर आएको, जो जनयुद्ध लडेर आएको, र उहाँहरूले चाहिँ हामीलाई के आश्वस्त पार्नुभयो भने अहिले त हामी एक ठाउँमा भएका छौँ, एमाले र माओवादी मिलेका छौँ, हामी नेकपा बनेका छौँ, तपाईँहरू चाहिँ आउनुहोस्, तपाईँहरूका जम्मै माग मुद्दाहरू पुरा हुन्छ। तर जुन पार्टीमा 50% हाम्रो कुरा राख्ने पक्ष देखेपछि नै हामी विश्वास गरेर उहाँहरूको विश्वासकै बलमा चाहिँ यो सरकारलाई समर्थन गरेको हो र हतारिएर गरे होइन। यहाँलाई स्मरण होला, पहिला चाहिँ राष्ट्रपति उपराष्ट्रपतिको चुनाव भएको थियो, त्यसमा पनि हामीले समर्थन गरेको हो, त्यो धेरै अगाडिको कुरा हो। त्यसपछि धेरै पछि गएर सरकार निर्माण भएको हो। त्यसकारणले यसमा चाहिँ कुनै हतार गरेर होइन कि त्यहाँ हामीले पनि सम्भावना देखेर, किनकि अब प्रचण्डजीहरू पनि त्यहाँ भएको, उहाँले केही दिन अगाडि मात्रै हाम्रो संशोधनको प्रस्ताव पनि हाउसमा लिएर गएको अवस्था देखेर नै हामीले त्यो विश्वास गरेर हामी गएको हो। तर दुर्भाग्यवश उहाँ पनि अन्य शासकहरू जस्तै निस्किनु भयो, खालि धोका दिने मात्रै, कुरा मात्रै गर्ने, काम नगर्ने। सारा विश्वले उहाँ चाहिँ प्रधानमन्त्री बन्ने दिन केपी ओलीजीलाई हाउसमा बोलेको सुन्नुभयो। उहाँले चाहिँ हाम्रो माग मुद्दाहरू छिटै समाधान गर्छौँ भनेर आश्वासन दिनुभएको थियो, तर चाहिँ उहाँले कुनै माग मुद्दाहरू पुरा नगरेपछि मात्रै हामी समर्थन फिर्ता लिएको हो। न हतारिएर हामीले समर्थन गरेका थियौँ, न हतारिएर समर्थन फिर्ता लियौँ, ताकि हामी भोलि सङ्घर्षमा जाँदा आम जनताले तपाईँहरूले केही प्रयासै गर्नु भएन संशोधनको लागि, यो सरकार बनेपछि भन्ने आरोप नलागोस् भनेर नै हामी चाहिँ सबै पहल गरेर, सबै पहल र प्रयासहरू गरेर मात्रै यो निष्कर्षमा पुगेका हौँ। 2/3 सरकार छ, शक्तिशाली सरकार छ, तपाईँहरू सत्तामा हुनु नहुनु संसदमा चाहिँ अङ्कगणितले के खासै फरक पर्नेवाला छैन। यस्तो अस्थिर राजनीति हुँदाखेरि तपाईँहरूको एउटा अङ्कले गर्दाखेरि सरकार नै चाहिँ बाहिरिने चाहिँ सम्मको अवस्था हुँदा त तपाईँहरूको माग सम्बोधन भएन भने अब के होला जस्तो लाग्छ? के आशा छ? आशा भन्दा नि एउटा विषय के हो भने यहाँले भने जस्तै अङ्कगणित एकछिनमा फेल हुन्छ। जनताको जब सङ्घर्ष सुरु हुन्छ अनि कुनै अङ्कगणित काम लाग्दैन। राणा शासनमा कम्प्लिट अङ्कगणित राणाहरूकै पक्षमा थियो, पक्षमा थियो। बहुदलीय व्यवस्थामा पनि योभन्दा अघिल्लो संविधान बन्दा पनि त्यो संविधानको विरुद्धमा एक शब्द कोही बोल्नेवाला थिएन, र पनि आज ती संविधानहरूको के हकीकत भयो यहाँको सामुन्ने छ। अहिले त यो संविधानको पक्षमा विरोधमा धेरै चाहिँ जनमत छ। पछिल्लो समय 57%ले संविधान अपूर्ण छ, संशोधन गर्नुपर्छ भनेर हाम्रै पक्षमा मतदान भएको अवस्था छ। त्यसकारणले यसमा केही पनि छैन र यो जनमतले असर राख्दैन र अङ्कगणितले केही असर राख्दैन भन्ने होइन। अङ्कगणितले हाउसमा केही तात्विक अन्तर राखे पनि जब जनता त्यसको प्रतिकारमा र विरुद्धमा उत्रिन्छ, ती अङ्कगणितहरू यही मुलुकमा चाहिँ 7-7 चोटि फेल भएको हामीले देखेका छौँ। दाजु कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय जनता पार्टी राजपाका नेता केशव झासँग समाजवादी पार्टीसँग भइरहेको एकता प्रक्रिया, जो उहाँ एकता प्रक्रियामा राजपाका तर्फबाट वार्ता प्रक्रियामा सहभागी समेत हुनुहुन्थ्यो, समसामयिक राष्ट्रिय राजनीतिबारे केन्द्रित भएर उहाँसँग हामीले छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी रवि श्रेष्ठ र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।